चुनाव भए केपी ओलीलाई चौथो नम्बरमा पुर्याउने माओवादी अध्यक्ष प्रचण्डको दावी। पत्रकार महासङ्घको चुनावले ओलीलाई झड्का दिएको भनाई। नेपाल पत्रकार महासङ्घको चुनावमा विपुल पोखरेल नेतृत्वको प्यानल नै विजयी। ओली पक्षधर पत्रकारहरूले बेहोरे नराम्रो पराजय। सरकार परिवर्तन गर्न खोज्नेहरू विकास विरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। आफू नेतृत्वको सरकार ढालेर देखाउन चुनौती। राष्ट्रपतिले वितरण गरेको नक्सामा नेपालको पुरानै नक्सा पाइएपछि चौतर्फी आक्रोश। केहीले गरे तकमा फिर्ताको घोषणा। र नियम उल्लङ्घन गरेको आरोपमा नर्वेकी राष्ट्रपतिलाई 20,000 जरिवाना। माफी मागेर पनि पाइनन् सुख। अब बुलेटिन विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा काङ्ग्रेस सहितका सबै दलहरू र एमालेको माधव नेपाल पक्षसँग मोर्चा बनाएर केपी ओलीलाई चौथो स्थानमा झार्ने दावी गरेका छन्। माओवादी केन्द्रको कर्णाली प्रदेश सम्पर्क समितिले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी चुनावमा मोर्चा बनाएर एमालेलाई चौथो पार्टी बनाउने बताएका हुन्। अहिले नेपाल पत्रकार महासङ्घको चुनावमा माओवादीकै पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिणाम आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको प्रचण्डको दावी थियो। जसपाका नेताहरूसँग पनि माओवादीको वेभलेन्थ पहिलेदेखि नै मिल्दै आएकोले मोर्चा बन्ने उनको भनाइ थियो। उनले काङ्ग्रेससँग सरकारमा सहकार्य र चुनावी तालमेल गरेमा आगामी चुनावमा केपी ओली चौथो दल हुने र उनको विघटनको यात्रा सुरु हुने दावी प्रचण्डले गरे। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेसको नेतृत्वमा छिट्टै नयाँ सरकार बन्ने बताएका छन्। चितवन पुगेका महामन्त्री कोइरालाले पत्रकारहरूसँग कुराकानी गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार बन्ने बताएका हुन्। उनले भने शेरबहादुरजी संसदीय दलको नेता हुनुहुन्छ, उहाँकै नेतृत्वमा अब सरकार बन्छ। यस विषयमा अन्य दलसँग छलफल जारी छ। जनता समाजवादी पार्टीसँग सरकारका विषयमा छलफल भइरहेको र केही दिनमा नै टुङ्गो लाग्ने उनको भनाइ थियो। उनले थपे जसपासँग छलफल भइरहेको छ, उहाँहरू पनि आन्तरिक छलफलमा हुनुहुन्छ। जसपाको निर्णय आए लगत्तै सरकार परिवर्तन हुने उनले बताए। एक फरक प्रसङ्गमा उनले काङ्ग्रेसको महाधिवेशनलाई असर नगर्ने गरी सरकारमा जानुपर्नेमा जोड दिए। नेपाल पत्रकार महासङ्घको निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको छ। निर्वाचन समितिका अनुसार महासङ्घको अध्यक्षमा प्रेस युनियन गठबन्धनका उम्मेद्वार विपुल पोखरेल 3,000 मतान्तरले पुरै प्यानलसहित विजयी भएका छन्। पोखरेलले 6,942 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी प्रेस चौतारीकी उम्मेद्वार निर्मला शर्माले 3,915 मत प्राप्त गरेकी छन्। अध्यक्षका अर्का प्रत्याशी गजेन्द्र बुढाथोकीले 691 मत मात्रै प्राप्त गरे। महासङ्घको चुनावमा काङ्ग्रेस, माओवादी, एमालेको माधव नेपाल पक्ष, राष्ट्रिय जनमोर्चा सहित 11वटा दलाबद्ध पत्रकारहरू गठबन्धन बनाएर चुनाव लडेका थिए। सो गठबन्धनको प्यानलबाट केन्द्रीय कार्य समितिमा 3 सदस्य बाहेक सबैले जितेका छन्। अर्कोतर्फ एमाले सम्बद्ध प्रेस चौतारी र जनता समाजवादी पार्टी सम्बद्ध नेपाल प्रेस मञ्चले गठबन्धन बनाएर निर्मला शर्माको नेतृत्वको प्यानल खडा गरेका थिए। सो गठबन्धनले प्रदेश 1 को एउटा केन्द्रीय सदस्य र प्रदेश 2 को दुवै सदस्य तथा नेतृत्व जितेका छन्। महासङ्घको वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट, समावेशी उपाध्यक्षमा उदय जीएम र महिला उपाध्यक्षमा बाला अधिकारी निर्वाचित भएका छन्। त्यस्तै महासचिवमा रोशन पुरीले जितेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले भरसक बन्दाबन्दी अर्थात् लकडाउन लागू गर्नु नपरोस् भनेर आवश्यक तयारीमा जुटिरहेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घ NMA को 30औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री ढकालले कोभिड महामारी नियन्त्रणका लागि सरकार लागि परेको बताएका हुन्। उनले भने विगतको कहाली लाग्दो अवस्थाले फेरि पनि झकझक्याइरहेको छ। कोभिड महामारीको जोखिम नियन्त्रण र परिस्थितिलाई सहज बनाउने तयारीमा सरकार जुटिरहेको छ। भरसक बन्दाबन्दी नगरी परिस्थितिलाई नियन्त्रणमा लिने प्रयत्न जारी रहन्छ। कुनै विपत्ति आइलागेमा सामना गर्नुको विकल्प पनि छैन। पहिलेको अवस्थामा सबैले सजगता अपनाउन जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास विरोधी र अस्थिरता निम्त्याउन खोज्नेहरू सरकार परिवर्तनको खेलमा लागेको आरोप लगाएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले उल्लेख्य काम गरिरहेको बताए। अहिले सरकार परिवर्तन गर्न खोजिएको भन्दै उनले भने सरकार किन परिवर्तन गर्नु पर्यो? पुनर्निर्माणका काम अघि बढिरहेकाले हो कि अरू केही कारण छन्? एक हप्तामा 8 औद्योगिक क्षेत्र तथा एकै दिन 309वटा अस्पताल 165 सडक शिलान्यास गरेको भन्दै प्रधानमन्त्री ओलीले मुलुकमा अस्थिरता ल्याउन खोज्नेहरूले संसदीय अङ्कगणितलाई व्यक्तिगत स्वार्थमा दुरुपयोग गर्न खोजेको आरोप समेत लगाए। तर राजनीतिमा देखिएका शकुनीहरूलाई आफूले ठेगान लगाउने उनको भनाइरहेको थियो। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफू पदका लागि नभई कम्युनिस्ट पार्टी बचाउन अघि सरेको बताएका छन्। आफ्नो समूहले वीरगञ्जमा गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले सिद्धान्त, सत्य र न्यायका लागि कार्यकर्ता माझमा आएको बताएका हुन्। कतिलाई लाग्दो हो केपी ओलीको प्रधानमन्त्री खोज्न लागि परेको छ। उनले भने त्यसो होइन, उनी नै प्रधानमन्त्री बनुन्। 20 भोटले हारेको अध्यक्ष पनि चाहिँदैन। उनले अघि भने केपी ओलीसँगको लडाईँ सिद्धान्त, सत्य र न्यायका लागि हो। कम्युनिस्ट पार्टीलाई ओली र ओली प्रवृत्तिबाट बचाउनका लागि हो। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले वितरण गरेका विभिन्न मान पदवी तथा पदकहरू विवादमा परेका छन्। उनले वितरण गरेको तकमा पदकको 20 भागमा रहेको नेपालको नक्सामा सुदूरपश्चिम प्रदेशमा रहेको लिपुलेक, लिम्पियाधुरा समेटिएको भूभागसहितको चुच्चे नक्सा गायब भएपछि सामाजिक सञ्जालमा समेत आलोचना सुरु भएको छ। 2076 साल भदौमा सरकारले 452 मान पदवीसहित 633 जनालाई गरेको विभूषण सिफारिसका आधारमा राष्ट्रपतिले गरेको पदक वितरणमा त्रुटि भएको हो। कतिपयले सो पदक फिर्ता गर्ने घोषणा समेत गरेका छन्। गृह मन्त्रालयले शुक्रबार वितरण भएका विभूषण पुरानो मितिका भएकाले पुरानै नक्सा उल्लेख गरिएको स्पष्टीकरण दिएको छ। मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरी विभूषण 3 असोज 2076 मा घोषणा भई 2077 वैशाख 1 मा वितरण गर्नुपर्नेमा कोभिड-19 महामारीका कारण शुक्रबार मात्र वितरण गरेको जनाएको छ। मन्त्रालयले 77 असोज 3 मा घोषणा भई 78 वैशाख 1 मा वितरण गरिने विभूषणहरूमा भने कालापानी, लिम्पियाधुरा क्षेत्र समेटिएको नयाँ नक्सा अङ्कित गरिने जनाएको छ। यसैबीच राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग नगरिएको भन्दै युवा सङ्घ नेपालले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा नेकपा एमालेको माधव कुमार नेपाल पक्ष निकट युवा सङ्घ नेपालले विरोध प्रदर्शन गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई विभिन्न मान पदवी, अलङ्कार र पदक वितरण गरेकी थिइन्। तर ती पदकमा नेपालले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा प्रयोग नभई पुरानै नक्सा प्रयोग भएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले जनताले दिएको अधिकारको दुरुपयोग गरी जनताको विश्वासमाथि ओली सरकारले लात हानेको बताएका छन्। शनिबार श्री भगवती क्लबको आयोजनामा काठमाडौँको टोखामा भएको शुभकामना आदान प्रदान तथा गणेशमान सिंहको स्मृतिमा निर्माण गरिएको पोखरीको उद्घाटन कार्यक्रममा बोल्दै नेता सिंहले नैतिकता नभएको प्रधानमन्त्री धेरै समय राख्न नहुने भन्दै तत्काल ओलीको विकल्प खोज्नुपर्ने बताएका हुन्। 6 वर्षमा 107 वटा गैंडा थपिएको पाइएको छ। राष्ट्रिय गैंडा गणना 2077 अनुसार 4 वटा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा हाल 751 वटा गैंडा रहेका छन्। यसमध्ये 136 वटा बच्चा छन् भने 96 अर्धवयस्क र 520 वटा वयस्क गैंडा रहेका छन्। सन् 2015 मा भएको गणनामा नेपालमा 645 वटा मात्रै गैंडा रहेका थिए। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने कुलेखानीको हेभी फाकेल सडक खण्डको पुनः मर्मत सम्भार गर्नका लागि 1 महिना यातायात सेवा बन्द हुने भएको छ। चैत्र 28 गतेदेखि आगामी वैशाख 28 गतेसम्मका लागि सबै प्रकारका यातायात सेवा बन्द गर्ने निर्णय गरेको बागमती प्रदेशको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। सो सडक खण्ड कुलेखानीको हेभीदेखि महालक्ष्मी हुँदै फाखेल र काठमाडौँ जिल्लाको सिमानामा पर्ने फर्पिङसम्मको सडकको ढलान, ढल निकास र कालो पत्रे गर्ने कार्यका लागि कुलेखानी हुँदै काठमाडौँतर्फ जाने आउने सबै प्रकारका यातायात सेवालाई बन्द गर्नु परेको निर्देशनालयले जनाएको छ। जन्मदिन मनाउँदा नियम उल्लङ्घन भएको भन्दै नर्वेकी प्रधानमन्त्री एर्ना सोलबेगलाई 20,000 क्रोनर अर्थात्
करिब 2,80,000 नेपाली रुपियाँ जरिवाना हुने भएको छ। प्रधानमन्त्री सोलबेगले गत फेब्रुअरी 25 का दिन आफ्नो 60औं जन्मदिन मनाउन आफूसहित 14 जना पारिवारिक सदस्यसँग 2 दिनका लागि नर्वेको राजधानी ओस्लो बाहिर होल नगरपालिकामा गएकी छिन्। सोही क्रममा कोरोना रोग नियन्त्रण गर्न नर्वे सरकारले जारी गरेका नियमको उल्लङ्घन भएको सरकारी सञ्चार माध्यम एनआरकेले समाचार सार्वजनिक गरेको थियो। समाचार सार्वजनिक भएसँगै प्रहरीले अनुसन्धान थालेको थियो। शुक्रबार अनुसन्धान सम्पन्न गरेर प्रहरीले पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री सोलबेगबाट नियमको उल्लङ्घन भएको निष्कर्ष निकाल्दै 20,000 क्रोनर जरिवाना हुने निर्णय सुनाएको हो। स्थानीय दक्षिण पूर्वी जिल्ला पुलिस प्रमुख ओलेबी सबेरुदले पत्रकार सम्मेलन मार्फत जनताको विश्वास कायम राख्न पनि संक्रमण नियन्त्रणका नियमहरू उल्लङ्घन गरेपछि त्यसको भागीदार प्रधानमन्त्री सोलबेग हुनुपर्ने बताए। कानुन सबैका लागि बराबर हो, सबेरुदको भनाइलाई उल्लेख गर्दै नर्वेको सरकारी सञ्चार माध्यमले लेखेको छ। चिनिया नियामक निकायले ई-कमर्सको क्षेत्रमा विश्व चर्चित कम्पनी अलिबाबामाथि 2 अर्ब 78 करोड डलर जरिवाना गरेको छ। एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा चीन सरकारले अलिबाबामाथि कारबाही गरेको हो। चीनको नियामक निकाय बजार नियमन सम्बन्धी राज्य प्रशासन SAAMRले गत डिसेम्बरमा अलिबाबामाथि सुरु भएको अनुसन्धानका आधारमा उक्त जरिवाना गर्नुपरेको निष्कर्ष सार्वजनिक गरेको छ। अलिबाबाको प्लेटफर्मबाट सामान बिक्री गर्न चाहने कयौं व्यवसायलाई अलिबाबाले जानाजान प्रवेश नदिएर बजारमा आफू र आफ्ना निकटका केही कम्पनीलाई मात्रै पहुँच दिएको अनुसन्धानबाट भेटिएको नियामक निकायको भनाइरहेको छ। आहारारा गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबले जितेको छ। शनिबार भएको फाइनलमा अफ्रिकन रुट्स एसोसिएसनलाई टाई ब्रेकरमा 4-0 गोलले हराउँदै सङ्कटा च्याम्पियन बनेको हो। यसअघि निर्धारित र थपिएको 30 मिनेटको खेल बराबरीमा टुङ्गिएको थियो।